नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो नेपाली किचनमा। र म आज चाहिँ तपाईँहरूलाई कुखुराको मासुको मिठो अचार बनाएर देखाउने छु। यो जति खानामा मिठो छ बनाउन त्यति नै सजिलो हुन्छ। मलाई आशा छ आजको यो रेसिपी तपाईँहरूलाई चाहिँ पक्कै पनि मनपर्छ भनेर। रेसिपी मन पऱ्यो भने भिडियोलाई लाइक र सेयर गर्नु नभुल्नुहोला, अनि मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनुहोला। र आउनुहोस् बनाउनुतिर लागौँ कुखुराको मासुको अचार। अचार बनाउनलाई चाहिँ मैले यहाँ लिएको छु 600 ग्राम बोनलेस चिकन, जसलाई मैले मसिनो टुक्रा पारेर काटेको छु। एक चम्चा चाहिँ अदुवा र लसुनको पेस्ट, नुन स्वादको अनुसार, अनि आधा चम्चा चाहिँ बेसार। अब सबैभन्दा पहिला चाहिँ हामी यो मासुमा बेसार राखिदिउँ, नुन पनि राखिदिउँ स्वादको अनुसार। अनि अदुवा र लसुनको पेस्ट पनि राखिदिउँ। यसलाई राम्रोसँग मिलाएर चाहिँ आधा घन्टाको लागि यत्तिकै म्यारिनेसन गरेर राख्नुपर्छ। हजुरहरूले यो मासु चाहिँ कुनै पनि आफ्नो मनपर्ने मासुमा बनाउनु सक्नुहुन्छ, जस्तै मटनमा बनाउनु सक्नुहुन्छ, बफमा बनाउनु सक्नुहुन्छ। अब यसलाई यत्तिकै आधा घन्टाको लागि छोडिदिउँ। अब अचार बनाउनलाई चाहिँ मैले यहाँ मसलाहरू लिएको छु, जसमा चाहिँ ठुलो चम्चा चाहिँ तोरी एक चम्चा, ठुलो चम्चा एक चम्चा धनियाँ, एक चम्चा जिरा, आधा टिस्पुन मेथी र आधा टिस्पुन सौँफ लिएको छु। यसलाई चाहिँ हामी भुट्छौँ। अब ग्यासको हिट अन गरेर एउटा प्यान तताउने, प्यानमा चाहिँ यो ड्राई मसलाहरू राखिदिनुपर्छ। र यसलाई राम्रोसँग चलाउँदै भुट्नुपर्छ। जबसम्म पटपट भएर पड्किँदैन तबसम्म यो मसलालाई भुट्नुपर्छ। अब मसाला यत्तिको भइसकेपछि चाहिँ ग्यासको हिट अफ गरेर यसलाई चिसो हुन दिनुपर्छ। यो मसाला चाहिँ राम्रोसँग चिसो भइसकेको छ। अब म एउटा मिक्सीको जारमा राखेर चाहिँ यसलाई पाउडर बनाएर पिस्दैछु। अब मैले यो मसाला पनि पिसिसकेँ, पाउडर बनाइसकेँ। अब चाहिँ हामी ग्यासको हिट अन गरेर एउटा कराही बसाएर चाहिँ मासु फ्राई गर्छौँ। त्यसको लागि चाहिँ म तोरीको तेल लिँदैछु। तेल राम्रोसँग तातिसकेपछि चाहिँ म अहिले हामीले म्यारिनेसन गरेको चिकन राख्दैछु यहाँनिर। म यो चिकन चाहिँ दुईपल्टमा फ्राई गर्दैछु, किनभने हाम्रो चिकन अलिकति बेसी हुनाले राम्रोसँग फ्राई गर्नुलाई चाहिँ अलिअलि चिकन राखेर फ्राई गर्नुपर्छ। यो चिकनलाई चाहिँ राम्रोसँग चलाउँदै चलाउँदै ब्राउन कलर नहुइन्जेलसम्म फ्राई गर्नुपर्छ। राम्रोसँग चिकनलाई फ्राई गऱ्यौँ भने चाहिँ यो धेरै समयसम्म राखेर खानु सक्छ यो अचारलाई। यसरी अब यो गोल्डन ब्राउन भइसकेपछि चाहिँ म निकाल्दैछु एउटा किचन टावलमा। अब रहेको चिकनलाई पनि म यसरी नै फ्राई गर्छु। अब यो हाम्रो यो चिकन पनि फ्राई भइसकेको छ, यसलाई पनि म निकाल्दैछु। अब हामीलाई चाहिन्छ यो फ्राई गरेको चिकन, अनि अदुवा र लसुन कुटेको आधा कप जति मैले लिएको छु कुटेर, हजुरहरूले काटेर पनि लिनु सक्नुहुन्छ, अनि 3 चम्चा जति भेनेगर लिएको छु। अब हामीलाई सुक्खा मसालामा चाहिन्छ अहिले हामीले पिसेको मसाला, त्यसपछि रातो धुलो खोर्सानी चाहिन्छ कलरको लागि 1 चम्चा जति, आधा चम्चा जति हर्दी पनि चाहिन्छ, त्यसपछि 1 चम्चा ठुलो चम्चा चाहिँ चिल्ली फ्लेक्स लिएको छु मैले यहाँनिर, आधा टिस्पुन टिम्बुरको धुलो पनि लिएको छु। अनि अहिले अचारलाई पड्काउनुलाई चाहिँ मेथी, कालो जिरा र जिरा लिएको छु 1/4 चम्ची लिएको छु। त्यसपछि यहाँनिर चाहिँ मैले स्वादको अनुसार नुन पनि लिएको छु। अब हामी जुन चाहिँ तेलमा चाहिँ मैले चिकन फ्राई गरेको थिएँ त्यही तेल लिएको छु। तेल राम्रोसँग तातिसकेपछि चाहिँ यो जिरा, कालो जिरा र मेथी राखेँ मैले।
यसलाई राम्रोसँग खरिनु दिनुपर्छ। यो राम्रोसँग खरिसकेपछि चाहिँ म अदुवा र लसुन पनि राख्दैछु। मैले चाहिँ यहाँ कुटेको अदुवा र लसुन राखेको छु, हजुरहरूले काटेर पनि लिन सक्नुहुन्छ, पेस्ट पनि लिन सक्नुहुन्छ। यसलाई चाहिँ राम्रोसँग 2-3 मिनट यसरी चलाउँदै नै पकाउनुपर्छ यो अदुवा र लसुनलाई चाहिँ। अब अदुवा र लसुन यतिको भइसकेपछि चाहिँ म यसमा हर्दी र रातो धुलो खोर्सानी राख्दैछु। यसलाई राम्रोसँग मिलाइदिउँ। अब यसमा हामी फ्राई गरेको मासु राख्दैछौँ। यो मासुको अचारमा चाहिँ तेल चाहिँ अलिकति बेसी नै हुनुपर्छ, तेलले चाहिँ यसको प्रिजर्भेटिभको काम गर्छ, धेरै समयसम्म राखेर खानुमा हेल्प गर्छ यसलाई तेलले। त्यसपछि स्वादको अनुसार नुन पनि राखिदिउँ। यति बेला चाहिँ हामी थोरै नुन राख्छौँ किनभने म्यारिनेसनमा पनि हामीले नुन राखेको थियौँ त्यसैले। अब अहिले हामीले पिसेको पाउडर मसाला पनि राख्यौँ। यो मसालासित चाहिँ मासुलाई राम्रोसँग मिलाइदिउँ। त्यसपछि म टिम्बुर पनि राख्दैछु र चिल्ली फ्लेक्स पनि राखेँ मैले। यो चिल्ली फ्लेक्स चाहिँ मैले पिरोको लागि राखेको। हजुरसित टिम्बुर छैन भने मरिचको धुलो राख्दा पनि हुन्छ। अब राम्रोसँग मिलाइदिउँ यसरी। पिरो बेसी खानुहुन्छ भने चाहिँ हजुरहरूले हरियो खोर्सानी पनि मसिनो काटेर राख्नु सक्नुहुन्छ। अब लास्टमा चाहिँ म यसमा भिनेगर राख्दैछु। भिनेगर छैन भने निम्बुको रस राख्दा पनि हुन्छ। यो भिनेगरले चाहिँ मासुको अचारलाई बिग्रिन दिँदैन। अब हाम्रो मासुको अचार तयारी भयो। म ग्यासको हिट अफ गर्दैछु। यो अचारलाई चाहिँ अब राम्रोसँग चिसो हुनु दिनुपर्छ। त्यसपछि म एउटा यस्तो खालको काँचको बोतलमा चाहिँ हालेर राख्दैछु यो अचारलाई। हजुरले पनि यसरी नै बोतलमा राखेर चाहिँ 1-1.5 महिनासम्म खानु सक्नुहुनेछ। यो बोतल चाहिँ एकदमै धोएर सफा र सुक्खा हुनुपर्छ, यसमा चाहिँ पानी हुँदैन। हजुरहरूलाई यो मेरो आजको अचारको रेसिपी कस्तो लाग्यो कमेन्ट गरेर बताउनु नभुल्नु होला। मन पर्यो भने लाइक र सेयर गर्नु पनि नबिर्सिनु होला। अनि च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यस्तै एउटा टेस्टी रेसिपी लिएर म अर्को भिडियोमा आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।